सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट्स भित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौं भने यो भन्दा अघिल्लो क्लासमा हामीहरुले च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर मल्टी स्टेप इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटर्न अर्निङ र ब्यालेन्स सिटलाई छलफल गर्ने कोसिस गरेका थियौं र हामीहरुले ओल्ड गोल्डमा भएका 1 देखि 8औं नम्बरसम्मका न्युमेरिकल प्रब्लमलाई यो भन्दा अगाडि नै केही क्लासमा छलफल गरेर तपाईलाई युट्युब भिडियो मार्फत अवेलेबल गराइसकेका थियौं। हामीहरुले मल्टी स्टेपलाई एकापट्टि एनएफआरएस लाई एकपट्टि गरेर प्लेलिस्ट बनाएर छुट्टा-छुट्टै राखिदिएका छौं। ती सबै क्लासहरु लिनु होला है। अनि आजको क्लासमा हामीहरु ओल्ड गोल्डमा भएको 9 नम्बरको क्वेशन जुन 2079 सालमा आएको छ त्यो क्वेशनलाई सल्भ गर्न जाँदै छौं है त। यो क्वेशनलाई बुझौं, यो सजिलो छ साथी हो। यो क्वेशन आउँदा चाहिँ कसरी आएको थियो फाइनल एक्जाममा भने हामीलाई जुन एनएफआरएस र मल्टी स्टेपबाट अरमा क्वेशन आउँछ 8 मार्क्समा हैन, यो च्याप्टरबाट 8 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्दाखेरि दुईटा क्वेशन दिएको थियो क्या। मल्टी स्टेप गर्ने साथीहरुका लागि यो क्वेशन छुट्टै दिएको थियो भने यस्तै क्वेशन दिएर एनएफआरएस को लागि छुट्टै दिएको थियो क्या। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गर्न त्यो हामीहरु दुईटै गर्छौं है। यहाँ हामीलाई 9 नम्बरको क्वेशन 82 60 82 को सेट छ भने 9 नम्बरको क्वेशन हो यो। 9 नम्बर 2079 गाइस सेट ए क्वेशन नम्बर 20 को क्वेशन हो। यहाँ और भनेर लेखेको छ नि। और चाहिँ किन लेख्या भन्दाखेरि कि त यो गर्नुपर्ने कि त एनएफआरएस को गर्नुपर्ने छुट्टा-छुट्टै दिएको क्वेशन चाहिँ है। कहिलेकाहीँ एउटै क्वेशनबाट दुईटै गर्न दिन्छ भने कहिलेकाहीँ छुट्टा-छुट्टै क्वेशन पनि दिन्छ। अस्ति पनि यो भन्दा अगाडि 2021 सालमा पनि दुईटा क्वेशन आएको थियो है त। ल हेर्नु त, फलोइङ इज द ट्रायल ब्यालेन्स अफ अ कम्पनी भनेको छ हो। पार्टिकुलर डेबिट क्रेडिट दिएको छ। अब हेर्नु होला, ओपनिङ स्टक भन्ने कुरा दिएको छ। ओपनिङ स्टक भन्ने कुरा कहाँ जान्छ भन्ने कुरा थोरै छलफल गरौँ। हामीहरुले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने छ। यहाँ हेर्दै रिक्वायर्डमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु छ। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको कुरा गर्दै गर्दा ओपनिङ स्टक इन्कम स्टेटमेन्टको कस्ट अफ गुड्स सोल्ड भन्ने टपिकमा जान्छ है। पर्चेजको कुरा पनि कहाँ जान्छ, कस्ट अफ गुड्स सोल्ड भन्ने टपिकमा जान्छ। त्यसैगरी इन्कम स्टेटमेन्टकै कस्ट अफ गुड्स सोल्ड भन्ने टपिकमा क्यारिज अन पर्चेज जान्छ क्या। क्यारिज अन पर्चेज भनेको सामान किनेर ल्याउँदाखेरि लागेको भाडाको कुरा हो है। अनि सेल्सको कुरा कहाँ जान्छ साथी हो। सेल्स भन्ने कुरा जहाँ दिएको हामीलाई दिएको छ यो इन्कम स्टेटमेन्टको सबैभन्दा सुरुमा जान्छ है त। अब एडभर्टाइजमेन्ट छ। एडभर्टाइजमेन्ट भनेको विज्ञापन खर्च, यो भरे इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने टपिकमा जान्छ। त्यसलाई भरे एडजस्ट गरौँला। ल्यान्ड एन्ड बिल्डिङ ब्यालेन्स सिट, प्लान्ट ब्यालेन्स सिट, डेब्टर्स ब्यालेन्स सिट, क्रेडिटर्स ब्यालेन्स सिटमा जान्छ। त्यसैगरी कमिसनको कुरा हेर्नु त, डेबिटमा पनि दिएको छ क्रेडिटमा पनि दिएको छ। कमिसनको कुरा चाहिँ के हुन्छ भने सीओएम लेखे मैले कमिसन, डेबिटको पनि दिएको छ क्रेडिटमा पनि दिएको छ। डेबिटको कमिसन हामीहरु भरे सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राखिदिन्छौँ भने क्रेडिटको कमिसनलाई अदर इन्कम एन्ड गेनमा राखिदिन्छौँ मल्टी स्टेप गर्दा है त। अब हेर्नु होला, बैंक लोनको कुरा पनि ब्यालेन्स सिटमा, शेयर क्यापिटल ब्यालेन्स सेलरी भन्ने कुरा छ। यो इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिकमा जान्छ। वेजेसको कुरा छ नि, वेजेसको कुरा माथि कस्ट अफ गुड्स सोल्ड भन्ने टपिकमा जान्छ है। अनि इन्ट्रेस्ट अन लोन भनेको छ नि, इन्ट्रेस्ट अन लोन भनेको हामीले लोनमा तिरेको ब्याज हो, त्यो अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिकमा जान्छ। त्यसैगरी प्रिपेड रेन्टको कुरा छ 6000। प्रिपेड रेन्ट भनेको अगाडि नै दिएको पैसा, त्यो करेन्ट बेसिसमा जान्छ ल ब्यालेन्स सिटको। अब हेर्नु होला, यहाँ क्रेडिट साइडमा पनि दिएको छ। अब हेर्नु होला, एडिसनल इन्फर्मेसनमा जुन 4टा कुरा दिएको छ नि 1 2 3 4, यो 4वटा कुरालाई हामीले इन्कम स्टेटमेन्टमा पनि एडजस्ट गर्नुपर्छ, ब्यालेन्स सिटमा पनि एडजस्ट गर्नुपर्छ। क्लोजिङ स्टकलाई हामीले एकपल्ट कस्ट अफ गुड्स सोल्डबाट घटाइदिन्छौँ, अर्कोता लगेर ब्यालेन्स सिटको करेन्ट एसेट्स भन्ने टपिक्समा एडजस्ट गराइदिन्छौँ। डिप्रिसिएसन अन प्लान्ट भनेर 10% दिएको छ। माथि प्लान्ट जति छ त्यसको 10% गरेर निकाल्छौँ एमाउन्ट, अनि भरे जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखिदिन्छौँ इन्कम स्टेटमेन्टमा भने ब्यालेन्स सिटमा प्लानबाट घटाएर एडजस्ट गरिदिन्छौँ। प्रिपेड रेन्ट एक्सपायर, प्रिपेड रेन्ट भनेको मात्र चाहिँ हामीले कसैले अगाडि नै दिएको पैसा, त्यो चाहिँ करेन्ट बेसिस हो भने हाम्रो सम्पत्ति हो भने प्रिपेड रेन्ट एक्सपायर्ड हुनु भनेको चाहिँ खर्च भइसक्नु क्या। यो टर्म प्राय छुट्दैन मल्टी स्टेपमा। यहाँ माथि प्रिपेडको कुरा दिन्छ, तल एक्सपायर्डको कुरा दिन्छ। एक्सपायर्ड आयो भने त्यसलाई दुई ठाउँ इन्ट्री कसरी गर्ने भन्दाखेरि एकताल इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिकमा राख्ने, अर्को पटक के गर्ने त भन्दाखेरि यसलाई हामीहरूले यो तल जुन प्रिपेड रेन्ट छ त्यसबाट घटाएर एडजस्ट गरिदिने करेन्टलाई एसेट्समा। इन्कम ट्याक्स 20%, जुन हाम्रो कम्पनीलाई जति नाफा हुन्छ त्यो नाफाको 20% क्याल्कुलेट गरेर हामीहरूले भरे गर्नुपर्छ। हामीले मल्टी स्टेप र इन्कम स्टेटमेन्ट र यो ब्यालेन्स सिट बनाउनु छ। अब सुरुवात गरौँ है त। यहाँ हेर्नु होला, यतापट्टि मैले फर्मेट बनाइसकेको छ। डट कम्पनी इन्कम स्टेटमेन्ट मल्टी स्टेपको आधारमा फर द इयर इन्डेड भनेर लेखेको छ है। सबैभन्दा सुरुमा के पर्छ त भन्दाखेरि हामीले इन्कमको कुरा लेख्छौँ। इन्कम के हो, सेल्स हो क्या। यहाँ हेर्नु है, सेल्स भनेर लेखिदिन्छौँ। यहाँ हेर्नु होला, अब सेल्स लेख्दै गर्दा सेल्स रिटर्नको कुरा, रिटर्न इन्भल्भको कुराहरू छ कि हेर्नुपर्छ, तर अहिले छ जस्तो लागेन। यहाँ हेर्नुहोस् त, सेल्सको कुरा कति हजार दिएको छ त भन्दाखेरि सेल्सको कुरा कति हजार छ, 6,44,000 कति अरे साथी हो, 6,44,000
अब हेर्नु होला यो सेल्समा सेल्स रिटर्नको कुरा थियो भने घटाउँथ्यौँ, रिटर्न इनवार्डको कुरा थियो भने घटाउँथ्यौँ, सेल्स डिस्काउन्टको कुरा थियो भने घटाउँथ्यौँ। अहिले केही छैन, त्यही भएर के लेखिदिने नेट सेल्स भनेर लेखिदिने। हजुरहरूले अगाडिको क्लास हेरेर फर्मेटको क्लास लिनु भएको छैन भने चाहिँ त्यो चाहिँ लिदिनु ल। फर्मेटको क्लास हेर्नु होला, त्यस पछाडि गाह्रो हुँदैन तपाईँहरूलाई गर्न है त। अब यहाँ आयो, अब यस पछाडि के खर्च कस्ट अफ गुड्स सोल्ड लेस कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिउँ। कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड भनेको कुनै पनि एउटा कम्पनीले सामान उत्पादन गर्न थालेदेखि बनिन्जेलसम्मको खर्च हो। यहाँ के पर्छ भन्दाखेरि ओपनिङ स्टकको कुरा पर्छ। ओपनिङ स्टक भनेर लेख्यौँ 40,000 ओपनिङ स्टक। के अरे साथी ओपनिङ स्टक, ओपनिङ स्टक भनेर लेखिदिउँ। हेर्नु त कति सजिलो छ। ओपनिङ स्टक कति लाख 40,000 है 40,000। ल यसलाई भइहाल्यो एउटा। अब यस पछाडि के छ हेर्नु त पर्चेजको कुरा छ। ल यो सक्यो, यसलाई गरौँ अब पर्चेजको कुरा। पर्चेज भनेर लेखिदिउँ, पर्चेज भनेर लेखिदिउँ है। पर्चेज कति हजार छ हेर्नुहोस् त 3 लाख छ, 3 लाख छ यहाँ हेर्नु होला 3 लाख छ है 3 लाख छ पर्चेज। त्यसै गरी क्यारिज अन पर्चेज, क्यारिज अन पर्चेज, क्यारिज इनवार्ड, फ्रेट इनवार्ड भनेको चाहिँ त्यो सामान किनेर ल्याउँदाखेरि लागेको भाडा हो। त्यो जहिले पनि यहाँनिर हामीले एडजस्ट गरिदिनु पर्छ कस्ट अफ गुड्स सोल्डमा। क्यारिज अन पर्चेज, क्यारेज भनेको भाडा हो ल। क्यारेज अन पर्चेज, पर्चेज गर्दाखेरि लागेको भाडा भन्ने कुरा हो है। क्यारेज अन पर्चेज कति हजार छ 10,000 छ, 10,000 भनेर लेखिदिउँ। अब यहाँनिर अरू कस्टम ड्युटी आउन सक्ला हो, फ्रेट इनवार्ड आउन सक्ला। यहाँनिर अब हेर्दै जाउँ के छ भन्दाखेरि प्लान्ट कमिसन वेजेस भन्ने कुरा छ नि। यो वेजेस भन्ने कुरा 70,000 छ। यसको बारेमा तल कहिलेकाहीँ एडिसनमा आउटस्ट्यान्डिङ हुनसक्छ, तर अहिले छैन। त्यही वेजेस ज्यादाको कुरालाई पनि हामी कस्ट अफ गुड्स सोल्डमै राखिदिन्छौँ ल। वेजेस फर्मेट हेर्नु होला अगाडि गएर वेजेस भनेर लेखिदिउँ। कति हजार साथी वेजेस 70,000, 70,000 है 70,000। अब लेस गरिदिने हो, लेस गरिदिने क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर लेखिदिने है। क्लोजिङ स्टक भनेर लेखिदिउँ। क्लोजिङ स्टक कति हजार 90,000 है 90,000 भनेर लेखिदिने। ल ठिक छ। अब हेर्नु होला यसलाई क्यालकुलेट गर्नु, यो सबै जोडौँ, यसलाई घटाइदिउँ। एकैछिन कति आउँछ त भन्दाखेरि यहाँ हेर्नु होला माथि कति हजार छ 40,000 छ। हेर्नु होला 40,000 प्लस कति लाख 3 लाख प्लस कति लाख 10,000 कति अरे साथी हो 10,000 कति अरे साथी हो 10,000 प्लस 70,000 है 70,000 माइनस 90,000 90,000 गर्दा आउँछ कति हजार भन्दाखेरि 3,30,000। यहाँ कति आउने रहेछ 3,30,000 आउने रहेछ। हेर्नु ल 3,30,000 यसलाई ब्राकेट दिने। किन मैले ब्राकेट दिएँ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड भनेको खर्च हो। यो इन्कममा एक्सपेन्सेस घटाउँदाखेरि यहाँनिर हामीले घटाएर निकाल्नु पर्यो, यसमा घटाउनु पर्यो। 6,44,000 मा 3,30,000 घटाउँदाखेरि झ्याप्पैसँगले कति आउँछ 3,14,000 भनेर लेखिदिने। 3,14,000 भनेर लेखिदिने। हेर्नु है 3,14,000 यसलाई के भनिन्छ फर्मेट हेर्नु होला ग्रस प्रोफिट। जम्मा जम्मी के छ ग्रस प्रोफिट, जम्मा जम्मी यो फर्मेट हेरेर सार्ने छ हो साथी हो। यो हिसाब कति पो सजिलो छ त। अब यति भइसकेपछि यहाँनिर आउँछ के साथी हो लेस अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस एसएस एक्सपेन्सेस। यो अपरेटिङ एक्सपेन्सेस भित्र दुईटा टपिक छुट्याएर लेखिदिने। के भन्दाखेरि एक नम्बरमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिने। तपाईँले त मिलाएर लेख्नु होला। यो EXPN भनेको एक्सपेन्सेस भनेको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र अफिस र प्रशासनमा हुने खर्चहरू पर्छ। जस्तै यहाँ हेर्नुहोस् त के छ त भन्दाखेरि एडभर्टाइजमेन्ट भन्ने कुरा छ। यसलाई भरे हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिन्छौँ। क्रेडिटर कमिसन सेलरी भन्ने कुरा छ। हेर्नुहोस् सेलरीहरू कति हजार छ 80,000 छ। सेलरी भनेको खर्च, सेलरी रेन्टको कुराहरू यहीँ आउँछ। सेलरी भनेर लेखिदिने। अब यो सेलरी लेख्दै गर्दा कहिलेकाहीँ सेलरीको बारेमा एडिसनलमा आउटस्ट्यान्डिङ सेलरी प्रिपेड सेलरिज हुन्छ छैन। अहिले यही सेलरी 80,000 छ, त्यसलाई लगेर टुक्लुक्क राखिदिने। यहाँनिर यहाँ है 80,000 80,000 भनेर लेखिदिउँ हो। अब यस पछाडि हेर्दै जाउँ रेन्टको कुरा, इन्सुरेन्सको कुरा, रेन्टको कुरा, इन्सुरेन्सको कुरा माथि केही पनि छैन हो। अब हेर्नु यहाँ तल हेर्नु क्लोजिङ स्टक यहाँ जाने कुरै भएन। डिप्रिसिएसन अन प्लान्ट 10% छ नि। डिप्रिसिएसन अन प्लान्टको कुरा फिक्सेडको कुरा के हो अफिसको खर्च हो। त्यसले गर्दा यहाँ के गर्ने साथी हो डिप्रिसिएसन अन प्लान्ट भनेर लेखिदिउँ। हेर्नु होला डिप्रिसिएसन अन प्लान्ट, प्लान्ट भन्ने कुरा कति छ हेर्नुहोस् त। यहाँ प्लान्ट भन्ने कुरा कति दिएको छ त भन्दाखेरि 4 लाख हो 4 लाख। हामीसँग जम्मा जम्मी प्लान्टको इक्विपमेन्ट फिक्सेड कति छ 4 लाख बराबरको छ। यसको 10% हटाउनु कति भागने 100ले भने कति हजार आउँछ साथी हो 40,000 40,000 आउँछ है
40,000 आयो डिप्रिसिएसन। अब प्रिपेड रेन्ट एक्सपायर्ड, यो के अरे साथी हो, प्रिपेड रेन्ट एक्सपायर्ड को कुरा 4,000 छ नि, हो यसलाई एडजस्ट गरिदिने, प्रिपेड रेन्ट एक्सपायर्ड भनेर लेखिदिने। के अरे साथी हो, प्रिपेड रेन्ट एक्सपायर्ड। यो एक्सपायर्ड भनेको चाहिँ खर्च भइसक्यो क्या साथी हो, यो एक्सपायर्ड भइसक्यो भने गइसकेको, त्यसको आयु सकिसक्यो भने जस्तो हो क्या। कति हजार अरे 4,000, 4,000 हो। यसरी यसलाई लेखिदिने ट्याक्कसँगले हो, यसलाई जोडिदिउँ कति आउँछ यो नम्बरमा भन्दाखेरि 80, 40, 80,000 प्लस 40,000 प्लस 40,000 प्लस 4,000 गर्दा कति आउने रहेछ, 1,24,000 आउने रहेछ। कति अरे साथी हो, 1,24,000 है। अरू केही छैन होला सायद। अब यस पछाडि अब के गर्ने त भन्दाखेरि यो अपरेटिङ एक्सपेन्सेस भित्र ए नम्बरमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जोडेर यति गर्दाखेरि 1,24,000 आयो। यसको टोटललाई ए नम्बर दिएर 1,24,000 लेखे जस्तै। अब यहाँ के लेख्ने, बी नम्बर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस है। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस तपाईहरुले यहाँ लेख्नु गर्दै जानु होला, म उतापट्टि लेखेँ ल साथीहरु, बुझ्नु भयो नि। तपाईहरुले यहाँ लेख्नु गर्दै जाने, म यतापट्टि गर्दै छु है त ल। अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने भनेका के हुन् त भन्दाखेरि हामीले सामान बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरु, सेलिङ एक्सपेन्सेस, ट्राभलिङ एक्सपेन्सेस, सेल्स कमिसन, क्यारिज आउट कस्ट, एडभर्टाइजमेन्टका कुराहरु जान्छ। यहाँ हेर्नु त, यो पनि गइसकेको छ। एडभर्टाइजमेन्ट भन्ने कुरा छ कि छैन हेर्नु त। एडभर्टाइजमेन्ट कति हजार छ, 20,000। एडभर्टाइजमेन्ट भनेको विज्ञापन खर्च। जब कम्पनीहरुले सामान बिक्री गर्न खोज्छन् त्यतिखेर त विज्ञापन गर्ने, त्यसले गर्दा एडभर्टाइजमेन्ट भनेर लेखिदिउँ। के अरे साथी हो, एडभर्टाइजमेन्ट। यहाँदेखि मुनि है यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको एउटा पहिलो टपिक छ एडभर्टाइजमेन्ट। एडभर्टाइजमेन्ट भनेर लेखिदिउँ ल। एडभर्टाइजमेन्ट कति हजार छ अरे, 20,000 भनेर लेखिदिने हो। अब त्यसै गरी एडभर्टाइजमेन्ट प्लानको कुरा, डेप्टर्सको कुरा, क्रेडिटर्स कमिसन। यो कमिसन छ नि साथी हो, यो कमिसनको कुरा डेबिटमा दिएको कमिसन यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने है। यो जुन यहाँ हेर्नु त कमिसन भनेको 12,000 र 14,000 दिएको छ। कति दिएको छ, डेबिटमा 12,000 दिएको छ, यहाँनिर क्रेडिटमा कति दिएको छ, 14,000 दिएको छ। कमिसनको कुरा हेर्नु है, यो कमिसनको कुरा, कमिसन भनेको हामीहरूले क्रेडिटमा दिएको पाएको हो, कमिसन भनेको डेबिटमा दिएको खर्च हो। यो डेबिटको खर्च, क्रेडिटको आम्दानी भने के रहेछ, यहाँ हामीहरू खर्चको कुरा गर्दैछौँ। कसरी थाहा पायौँ, अपरेटिङ एक्सपेन्सेसको कुरा गर्दैछौँ नि त, त्यसले गर्दा यो 12,000लाई के गरिदिन्छौँ, यहाँ कमिसन भनेर लेखिदिन्छौँ है त। कमिसन भनेर लेखिदिन्छौँ। हेर्नु होला कसैले हामीले कमिसन दिउँ भने यहाँ लेखिदिने 12,000 भनेर, ठिक छ। अब यो दुईटा कुरा भइहाल्यो, एडभर्टाइजमेन्ट, कमिसन। अब सेल्स कमिसनको कुरा, ट्राभलिङ एक्सपेन्सेसको कुराहरू छ यहाँ, छैन ल, छैन भने यति नै हो। अब यसलाई जोडौँ, यो दुईटालाई जोड्दा कति हजार आयो, 20 र 12 ले 32,000। कति, 32,000। यसलाई बी नम्बर दिएँ। मैले किन बी नम्बर लेख्दैछु भन्ने कुरा त बुझिरहेछ नि साथी हो। यहाँ हेर्नुहोस् त, यो सबै जोड्दाखेरि ए नम्बर आयो। यसलाई जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको टोटल भनियो भने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा पर्ने एडभर्टाइजमेन्ट र कमिसन थियो, त्यो दुईटालाई जोडेर 32,000 लेख्यौँ। ए पनि आयो, बी पनि आयो, ए र बीको टोटल आयो। यो अपरेटिङ एक्सपेन्सेसको। अब यहाँनिर फर्मेटमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि टोटल अपरेटिङ एक्सपेन्सेस। के अरे साथी हो, टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी गरिदिने। अब ए प्लस बी गरिसकेपछि 1,24,000 र 32,000 जोडौँ त। 1,24,000 प्लस 32,000 कति अरे साथी हो, 32,000 गर्दा 1,56,000 आयो। 1,56,000 आयो हो। 1,56,000लाई के गरिदिने, माइनस, किनभने अपरेटिङ एक्सपेन्सेस हो नि त। अब हेर्नु 3,14,000 छ कि छैन, त्यसलाई 1,56,000 घटाइदिने हो। 3,14,000 मा 1,56,000 घटाउँदा 1,58,000 आयो। 1,58,000 आयो। यसलाई के भन्यो, इन्कम फ्रम अपरेसन। इन्कम फ्रम अपरेसन ल, इन्कम फ्रम अपरेसन भनेर लेखिदिउँ है। इन्कम फ्रम अपरेसन। अब यस पछाडि के अरे साथी हो, ए ओदर इन्कम एन्ड गेन। ओदर इन्कम एन्ड गेन भनेर मैले परेसम्म लेखेँ, तर तपाईँहरूले यतापट्टि लेख्नु होला। यो ओदर इन्कम एन्ड गेन भनेको कुनै पनि एउटा कम्पनी छ हामीसँग, त्यो कम्पनीमा कमिसन रिसिभ हुन सक्ला, कहीँबाट हामीले कमिसन पाउन सक्लौँ हो। डिभिडेन्ड रिसिभ, हामीले कहीँ लगानी गरेका छ भने त्यो कम्पनी हामीलाई बोनस दिन सक्ला हो। इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभका कुराहरू जान्छ क्या। जस्तै यहाँनिर अहिलेकै कन्डिसनमा हेर्ने हो भने यो कमिसनको कुरालाई सकिदिइहाल्यो। कमिसन डेबिटको हामीले सकिसक्यौँ। अब क्रेडिटमा दिएको 14,000 छ नि कमिसन हो, त्यो कमिसन ओदर इन्कम हो। त्यसले गर्दा कमिसन भनेर लेखिदिने, यतापट्टि कमिसन भनेर लेखिदिने। हेर्नु त कति सजिलो छ, कमिसन 14,000। यो कुरा जहिले पनि कहिले नबिर्सिने, यो 14,000 लेखेको कुरा के अरे कमिसन भएका कारणले डेबिटको लागि
खर्च मागेर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने, क्रेडिटको लागि अदर इन्कम मान्ने डिस्काउन्टको केसमा पनि सेम यही हो है त। ल अहिले तपाईले जसरी कमिसनलाई एडजस्ट गर्दै हुनुहुन्छ त्यसरी नै डिस्काउन्टलाई पनि तपाईले गर्नुपर्ने हुन्छ एडजस्ट है। अलिक तलतिर मास्तिर भयो, ल ठिक छ केही छैन। अब हेर्नु 1,58,000 मा 14,000 जोडिदिउँ कति हुन्छ त भन्दाखेरि 1,72,000 है। क्याल्कुलेट बिग्रियो भने मात्रै हो, नत्र मिलिरहेछ हाम्रो हिसाबले। अदर एक्सपेन्सेस एन्ड लसेस अदर एक्सपेन्सेस एन्ड लसेसमा भनेको नि जम्मा जम्मी इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ क्या। जस्तै हेर्नु त यहाँ इन्ट्रेस्ट अन लोन भनेको 10,000 छ कि छैन, इन्ट्रेस्ट अन लोन भन्ने कुरा छ। यसमा लेखिदिइहाल्नु इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन लोन भनेर लेखिदिउँ। इन्ट्रेस्ट अन लोन कति 10,000। अब यसको बारेमा कहिलेकाहीँ हामीहरूलाई एडिसनमा आउटस्ट्यान्डिङ हुनसक्छ, ड्यू हुनसक्छ, टु बी पेड हुनसक्छ, कहिलेकाहीँ प्रिपेड हुनसक्छ। इन्ट्रेस्टको बारेमा केही छैन, त्यसले गर्दा यति नै होला पक्कै। यसलाई पल्लोपट्टि लैजाउँ है 10,000लाई, किनभने इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट अन लोन भनेको लोनमा तिरेको ब्याज, लोनमा ब्याज तिर्दैछ भने त पैसा जान्छ, त्यसले गर्दा माइनस हो, त्यो त बुझिहालिन्छ। अब यहाँ के आउँछ साथी हो नेट प्रॉफिट बिफोर ट्याक्स। यो नेट प्रॉफिट बिफोर ट्याक्स भनेको हाम्रो कम्पनीलाई अहिलेसम्म आउँदाखेरि कति नाफा भयो भन्ने कुरा आयो क्या। जस्तै हेर्नु होला यो 1,72,000 मा 10,000 घटाउँदा 1,62,000 1,62,000 भनेर लेखिदिने है। अब यति गरिसकेपछि हामीले इन्कममा एक्सपेन्सेस घटाइसक्यौँ भनेपछि हाम्रो कम्पनीलाई नेट प्रॉफिट कति भयो भन्ने कुरा आयो। नेट प्रॉफिट बिफोर ट्याक्स भनेको ट्याक्स तिर्नु भन्दा अगाडिको नाफा आयो। अब हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एउटा व्यवसाय सञ्चालन गरी एउटा कम्पनी चलाइयो, त्यो कम्पनीलाई नाफा भएपछि नेपाल सरकारलाई ट्याक्स बुझाउनै पर्छ क्या कर हो। त्यसको लागि व्यवस्था गर्नु पर्यो। अब प्रोभिजन फर ट्याक्स भनेर लेखेको छ त्यहाँ हेर्नु त फर्मेटमा, प्रोभिजन फर ट्याक्स केही पो छैन त। हेर्नु त प्रोभिजन फर ट्याक्स यहाँ हेर्नु है, यहाँ 1,62,000 छ, 1,62,000 को 1,62,000 इन्टु त्यही जुन हामीलाई प्रॉफिट भएको छ नि त्यसैबाट ट्याक्स तिर्ने हो क्या। कति पर्सेन्ट भन्दाखेरि यहाँ भनिदिएको छ हेर्नु त, इन्कम ट्याक्स 20% भनेको छ नि। इन्कम ट्याक्स इन्कममा जति हुन्छ त्यसको ट्याक्स तिर्नु भने 20% हो, त्यसलाई चाहिँ बुझ्नु पर्यो। 20% हटाउनु कति भाग गर्ने 100ले 1,62,000 को 20 का मुनि कति गरिदिने 100 गरिदिने हो भने 32,400 आउँछ। कति आयो साथी हो 32,400। ब्यालेन्स सिट गर्दा भरे यसलाई पनि हाम्रो चाहिन्छ 32,400 लेखिराखौँ ल, 32,400 भनेर लेखिराखेँ मैले। ल तपाईहरुले त सम्झिहाल्नुहुन्छ, तपाईहरुको त कमेन्टमा हुन्छ, मैले भेटाउँछु नि त अहिले। नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर लेखिदिने, नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर के गरिदिने लेखिदिने। यति गर्दाखेरि 1,62,000 मा 32,400 घटाउँदाखेरि 1,29,600 1,29,600 आउने रहेछ हो। नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको के रहेछ साथी हो, हामीहरूले हाम्रो कम्पनीमा कति इन्कम गर्यौं त भन्दाखेरि 1,29,600 यो कम्पनीमा है। यो विवरणका आधारमा हाम्रो खर्च र इन्कममा खर्च यो ब्यालेन्स सिटलाई पुरा गरौँ। डट कम्पनी ब्यालेन्स सिट मल्टी स्टेप एजन भनेर लेखिदिने। मल्टी स्टेपको तरिकाले हामीले ब्यालेन्स सिट बनाउँदा यो भर्टिकल ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। हामीहरूले करेन्ट एसेट्सबाट सुरु गरेर करेन्ट लायबिलिटीबाट सुरु गर्दा पनि भयो ब्यालेन्स सिट बनाउँदा, नत्र फिक्स एसेट्सबाट सुरु गरेर शेयर क्यापिटलबाट सुरु गरेर लायबिलिटी साइड गर्दा पनि भयो है। त्यसले गर्दा हामीहरूले के लेखेको छ फर्मेटमा भन्दाखेरि 1 नम्बरमा प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेर लेखिदिने। हेर्नु होला है त, इक्विपमेन्ट भनेर लेख्ने है। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भित्र फिक्स एसेट्सका कुराहरू पर्छ, ल्यान्ड एन्ड बिल्डिङ, इक्विपमेन्ट, भेहिकलका कुराहरू, ल्यान्ड एन्ड बिल्डिङ भनेर लेख्ने। कति लाख 2 लाख। ल्यान्ड एन्ड बिल्डिङको कुरा लेखिदिने। के अरे साथी हो ल्यान्ड एन्ड बिल्डिङ भनेर लेखिदिने। ल्यान्ड एन्ड बिल्डिङमा जहिले पनि कि त एप्रिसिएसन हुन्छ कि त डिप्रिसिएसन हुन्छ। अहिले यसको बारेमा केही पनि छैन, त्यही भएर मैले लेख्दिन, 2 लाख मात्र लेखिदिएँ। यो ल्यान्ड एन्ड बिल्डिङमा कहिलेकाहीँ एप्रिसिएसन भनेर एडिसनमा दिएको छ भने त्यो एप्रिसिएसनलाई जोड्नुपर्छ, तोकेरै डिप्रिसिएसन दिएको छ भने घटाउनुपर्छ है त। अरूमा चाहिँ डिप्रिसिएसनै हुन्छ, तर ल्यान्ड एन्ड बिल्डिङको केसमा एप्रिसिएसन पनि हुनसक्छ, डिप्रिसिएसन पनि हुनसक्छ है त। त्यसै गरी प्लानको कुरा छ 4 लाख। यो प्लानको बारेमा एडिसनमा पनि हामीहरूलाई केही कुरा दिएको छ। प्लानको कुरा छ के अरे साथी हो, प्लान भनेर लेखिदिउँ यहाँ, प्लान भनेर लेखिदिउँ। कति लाग्छ अरे साथी हो 4 लाख। यहाँ हेर्नु है 4 लाख दिएको छ 4 लाख। त्यसमा लेस डिप्रिसिएसन गर्ने साथी हो, के अरे साथी हो डिप्रिसिएसन अन प्लान भनेर लेख्ने। प्लानको जम्मा जम्मी 4 लाख छ। हेर्नु त प्लानको भ्यालु 4 लाख छ। 4 लाखको कति पर्सेन्ट हामीले डिप्रिसिएसन घटाउनु छ हेर्नु त। डिप्रिसिएसन अन प्लान भनेको 10% हो कि हैन। यो 10% हटाउन 100 ले भाग गर्ने, यो त बुझ्यो होला पक्कै पनि हैन।
यो कुरामा के बुझ्नु पर्यो हजुरहरूले भने जस्तै प्लान्ट हाम्रो कम्पनीमा 4 लाख थियो त्यो बुझ्यो। अब यो डिप्रिसिएसन एन्ड मेसिनरी त एडिसनल इन्फर्मेसनको हामी ट्रान्जेक्सन इन्ट्री गर्दैछौँ नि त हो। यो 10% लाई अघि पनि हामीले एक ठाउँ इन्ट्री गरेको छ के याद गर्नु भयो कि भएन। इन्कम स्टेटमेन्ट गर्दाखेरि हेर्नुहोस् त त्यहाँनेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा चाहिँ त्यो जुन 4 लाखको 10% गर्दा 40,000 आयो त्यो कुरालाई अघि पनि एक ठाउँ एडजस्ट गरेका थियौँ अहिले पनि गर्यौँ भने यो डिप्रिसिएसन अन प्लानको 2 ठाउँ इन्ट्री भइसक्यो। अब यसलाई हामीले हेर्नु पर्दैन जसरी पनि हामीले एडिसनल इन्फर्मेसनको कुरालाई 2 ठाउँ इन्ट्री गर्नै पर्ने हुन्छ है त। ल ठीक छ 3,60,000 यो भयो। अब हेर्नु त डेब्टर्सको कुरा तल जान्छ क्रेडिटर्स तल जान्छ कमिसन गइसक्यो है बैंक लोन तल जान्छ शेयर क्यापिटल तल जान्छ इन्ट्रेस्ट अन लोनको कुरा गइसक्यो है प्रिपेड लाइन भइसक्यो। अब हेर्नु यो क्लोजिङ स्टक पनि तल जान्छ भनेपछि यो दुईटा जोडिदिउँ कति आउँछ 5,60,000 3,60,000 र 2 लाखले 5,00,000 कति हजार 60,000 है 5,60,000। अब दोस्रो नम्बरमा मैले सबै फर्मेटलाई फलो गरेर एकताल मजाले हेर्नु होला। इन्टेन्जिबल एन्ड 50 डेज एसेट इन्टेन्जिबल एन्ड 50 डेज एसेट सुन्नु ल। यो मास्टर प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा देखिने सम्पत्तिहरू पर्छ दृश्य सम्पत्तिहरू भने यो इन्टेन्जिबल एन्ड 50 डेज एसेटमा नदेखिने सम्पत्तिहरू क्या गुडविलको कुरा ट्रेडमार्कको कुरा पेटेन्ट्सका कुराहरू पर्छन्। यहाँ केही छैन अहिले गुडविल पनि छैन पेटेन्ट्स पनि छैन ट्रेडमार्क पनि छैन कम्प्युटर सफ्टवेयरको पनि छैन भनेपछि केही पर्दैन त्यहाँनिर छोडिदिने त्यतिकै है। अब त्यसै गरी हामीहरूको अरू यहाँ जाने भनेको के हो त भन्दाखेरि फर्मेटलाई थोरै फलो गरिहालौँ। तेस्रो नम्बरमा आउँछ के त भन्दाखेरि त्यहाँ फर्मेट हेर्दै हुन्छ यही कुरा छ क्या जम्मा जम्मै। यहाँदेखि तल्दैन इन्भेस्टमेन्ट कति पो सजिलो छ त हेर्नु त यो दुनियाँको सबैभन्दा सजिलो हिसाब हो क्या साथी इन्भेस्टमेन्ट भनेर लेख्ने इन्भेस्टमेन्ट पनि छैन यहाँनिर। यो दुईटै कुरा 2 र 3 नलेख्दा पनि हुन्थ्यो तर मैले फर्मेट फलो गरिदिएको कारणले लेखेको हो तपाईँले नलेखिकन गर्दा पनि हुन्थ्यो है त। अब 4 नम्बरमा के साथी हो करेन्ट एसेट्स भनेर लेखिदिन्छु म है करेन्ट एसेट्स लोन एन्ड एडभान्स भनेर लेख्दा पनि भयो नत्र करेन्ट एसेट्स मात्रै भएर टुप्लुका लेख्दा पनि केही फरक परेन। यो करेन्ट एसेट्समा हामीले 1 वर्षभित्रमा चल्न सक्ने एसेट्सहरू जान्छ। जस्तै यहाँ के छ डेब्टर्सको कुरा छ 30,000 के अरे साथी हो डेब्टर्स भनेर लेखिदिउँ है डेब्टर्स भनेर लेखिदिउँ ल। डेब्टर्स कति हजार अरे साथी हो ल डेब्टर्स भनेर लेखिदिउँ कति हजार डेब्टर्स 30,000 है डेब्टर्सको कुरा भइहाल्यो। अब क्रेडिटर्स यहाँ जाँदैन बैंक लोन यहाँ जाँदैन शेयर क्यापिटल जाँदैन ल प्रिपेड रेन्ट जान्छ के अरे साथी हो प्रिपेड रेन्ट कुनै पनि प्रिपेड एक्सपेन्सेस हामीलाई दिँदैछ प्रिपेड रेन्ट दिँदैछ प्रिपेड स्यालेरी दिँदैछ भने यो हाम्रो लागि करेन्ट एसेट हो क्या सम्पत्ति हो। तर यो प्रिपेड रेन्ट कति हजार हो 6,000 हो। अनि जम्मा हामीहरूले प्रिपेड अगाडि नि 6,000 पैसा दिएको थियौँ त्यो मध्ये यहाँ के भएको छ हेर्नु त प्रिपेड रेन्ट एक्सपायर्ड 4,000 भएको छ क्या। प्रिपेड रेन्ट एक्सपायर भयो भनेको अगाडि दिएको पैसा एक्सपायर भइसक्यो त्यो खर्च भइसक्यो है भनेको हो नि त। त्यसले गर्दा त्यो 4,000 लाई यहाँनिर ल्याएर घटाइदिनु पर्ने हुन्छ हामीहरूले 6 मा 4 घटाउँदा 2,000 भयो यो कुरा बुझ्यो। अब यहाँ अर्को कुरा पनि छ नि त साथी हो एकैछिन राख्नु त हामीहरूले अघि यो प्रिपेड रेन्ट एक्सपायरलाई इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा त्यहाँनिर लगेर राखिसकेको छ यो त खर्च मानेर। अनि अहिले पनि हामीले प्रिपेड रेन्टमै घटायौँ 2 ठाउँ इन्ट्री भएको भएन। यो जुन प्रिपेड रेन्ट एक्सपायरको कुरा चाहिँ दोस्रो नम्बरमा यसको पनि काम सक्यो डिप्रिसिएसनको पनि काम सक्यो। यसरी 2 ठाउँ इन्ट्री गर्दै जानु पर्यो हामीहरूले है त। यो 2 ठाउँ इन्ट्री भएको बुझ्यो नि। अब हेर्नु अब यस पछाडि के छ त भन्दाखेरि क्लोजिङ स्टक यहाँ सुन्नु ल यहाँनिर क्लोजिङ स्टकको कुरा आउँछ के अरे साथी हो क्लोजिङ स्टक अब सरले कसरी क्लोजिङ स्टक लेख्नुभयो भन्नुहुँदैछ भने यहाँ हेर्नु त एडिसनमा सुरुमा यहाँ क्लोजिङ स्टक छ कि छैन है क्लोजिङ स्टक 90,000 छ कि छैन हो। यो 19,000 लाई हामीहरूले अगाडि कहाँ राखेको छ हेर्नुहोस् त अगाडि गएर अघि सारेको हिसाबमा इन्कम स्टेटमेन्टको कस्ट अफ गुड्स सोल्डबाट घटाएका छौँ भने यहाँ ल्याएर राखिदिनु पर्यो 2 ठाउँ इन्ट्री भएको भएन त्यहाँ घट्यो यहाँ ल्याएर क्लोजिङ स्टक भनेर करेन्ट एसेटमा राखिदिउँ त्यसको पनि काम सक्यो यो पनि सक्यो यो पनि सक्यो यो पनि सक्यो। अब इन्कम ट्याक्सको कुरा छ त्यसलाई अहिले हेरौँला। प्रिपेड रेन्टको कुरा पनि सक्यो भनेपछि अब हामीहरूको लगभग यहाँ जाने कुरा यति नै हो। यहाँदेखि तल चाहिँ मिसलेनियस भन्ने एउटा टपिक्स आउँछ कि साथी हो त्यो मिसलेनियस भन्ने टपिक्समा प्रिलिमिनरी एक्सपेन्सेस अन्डरराइटिङ कमिसन ब्रोकरेज चार्जहरूको कुरा पर्छ त्यसलाई त्यति धेरै देखाइहाल्नु पर्दैन क्या त्यो आउँदैन प्रायः एक्जाममा। कहिलेकाहीँ प्रिलिमिनरी एक्सपेन्सेस आयो भने मिसलेनियस भनेर टपिक्स लेख्दा हुन्छ ल। 30,000 कति अरे साथी हो 30,000 प्लस 2,000 प्लस कति हजार 90,000 गर्ने हो भने 1,22,000 आउने रहेछ यहाँनिर 1,22,000 है। यो सबै जोड्दा 30,000 2,000 र 90,000 1,22,000 भयो। मास्तिर 5,60,000 छ भनेपछि 6,82,000 कति 6,82,000 आउने रहेछ। यो के आउने रहेछ टोटल
टोटल एसिड्स भनेर लेखिदिने। हेर्नु होला, टोटल एसिड्स भनेर लेख्ने। अब यो ब्यालेन्स सिट गर्दा हामीले छुट्टै बनाउने हैन क्या पल्लोपट्टि, यसैलाई पूर्णता दिने। अब 1 नम्बरमा के लेख्ने, फेरि 1 नम्बरमा लेख्ने बेला यहाँ फिक्स एसिडबाट सुरु गर्यो भने यहाँ के लेख्ने, शेयर क्यापिटल भनेर लेख्ने। शेयर क्यापिटल भनेर लेख्ने। सकिहाल्यो ल साथी। अब शेयर क्यापिटल भित्र इक्विटी शेयर क्यापिटल, प्रिफरेन्स शेयर क्यापिटल, कल्स इन एडभान्सका कुराहरू पर्छ। तर त्यस्तो कुराहरू केही हेर्नु पर्दैन अहिले। यहाँ हेर्नु त हामीहरूलाई शेयर क्यापिटल भनेरै दिएको छ। हेर्नु त शेयर क्यापिटल कतापट्टि हुन्छ, क्रेडिट साइडमा। शेयर क्यापिटल भनेर कति दिएको छ भन्दाखेरि 4 लाख दिएको छ, 4 लाख यहाँनिर गएर लेखिदिए 4 लाख भनेर लेखिदिउँ ट्याक्कसँगले हो। अब दोस्रोमा रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस भित्र शेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुरा, रिटेन अर्निङको कुरा, नेट इन्कमको कुरा पर्छ। अहिले हामीहरूलाई अर्थ केही पनि दिएको छैन। हामीले यो भन्दा अगाडि नेट इन्कम रिटेन अर्निङ गरेको छ भने त्यो रिटेन अर्निङको इन्डिङ ब्यालेन्स ल्याएर राख्ने, नत्र अघि हामीहरूले जुन इन्कम स्टेटमेन्टको अन्तिममा ब्यालेन्स निकालेको छौँ नि त्यसैलाई ल्याएर राखिदिने क्या। नेट इन्कम आफ्टर ट्याक्स भनेर लेख्दा पनि भयो। अघि हामीले कति निकालेको छ नेट इन्कम हेर्नु त, अघि हामीले गरेको ठाउँमा भन्नुहुन्छ भने यहाँ हेर्नु त, अघि हामीले एन्सर हेरिदिउँ न के छ है। यो 1,29,600 अघि हामीले निकाले हो कि होइन। नेट इन्कम आफ्टर ट्याक्स इन्कम स्टेटमेन्टमा जाने, अन्तिममा हेर्ने, यही कुरा छ है त। 1,29,600। अब कन्डिसन के आयो साथी हो, हामीहरूले रिटेन अर्निङ गरेको छैनौँ भने त्यही एमाउन्टलाई ल्याएर टुक्टुक्क राखिदिने हो। रिटेन अर्निङ छ भने चाहिँ अब तपाईँहरू यहाँदेखि तल गर्दै जानु होला। तेस्रो नम्बरमा आउँछ के, सेक्युर्ड लोन। सेक्युर्ड लोन तपाईँहरूले उदो गर्दै जानु होला। सेक्युर्ड लोन भित्र बोन्डको कुरा पर्छ, डिभेन्चरको कुरा पर्छ, ब्याङ्क लोनको कुरा पर्छ, लङ टर्म लोनको कुराहरू पर्छ। यहाँ हेर्नु त के छ, लोनको कुराहरू के दिएको छ त भन्दाखेरि ब्याङ्क लोन भनेर दिएको छ क्या। यो ब्याङ्क लोन, डिभेन्चर, बोन्ड आयो भने यहाँ लेखिदिने ब्याङ्क लोन भनेर लेखिदिउँ। क्या साथी हो, ब्याङ्क लोन भनेर लेखिदिने। ब्याङ्क लोन कति लाख, 1 लाख हो, 1 लाख। यसैलाई पल्लोपट्टि लगेर राखिदिउँ 1 लाख। यो एमाउन्ट अलिक सानो भएछ, मैले साना लेखेँ ल। अब 4औं नम्बरमा के हुन्छ, अनसेक्युर्ड लोन भनेर लेखिदिने। अनसेक्युर्ड लोनमा के पर्छ साथी हो, ब्याङ्क ओभरड्राफ्टको कुरा पर्छ। 5 मा करेन्ट लायबिलिटिज भित्र 1 वर्षभित्र तिर्नुपर्ने दायित्वहरू पर्छ। क्रेडिटर्सको कुरा, क्रेडिटर्स भनेर दिएकै छ कति हजार, 20,000 क्रेडिटर्स भनेर लेखिदिउँ। यहाँ जाने कुरा क्रेडिटर्स हामीहरूले यो भन्दा अगाडिको सब क्वेसनहरू गराएको छ क्या साथी हो। हेर्नु न अगाडि गएर प्लेलिस्टमा सब छ। यो तनावै हुँदैन तपाईँहरूलाई अबको हिसाब गर्न है। यति भइसकेपछि यो क्रेडिटर्स लेख्यो। अब बिल्स पेबल, एकाउन्ट पेबल, एडभान्स इन्कमको कुराहरू केही पनि छैन भनेपछि यसमा यति नै हो साथी आउने। तल ड्युको कुराहरू थियो एडीसँग भने पनि आउँथ्यो, तर अहिले केही छैन। अब 6 मा के लेखिदिने, प्रोभिजन भनेर लेखिदिने। यो प्रोभिजन भन्ने टपिक्समा प्रोभिजन फर ट्याक्स र प्रपोज डिभिडेन्डको कुरा पर्छ साथी हो है। यहाँ हेर्नुहोस् त, यो इन्कम ट्याक्सको कुरा प्रोभिजन फर ट्याक्स भनेर हामीले लेखेको छ क्या। त्यहाँ हेर्नु होला, इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स भनेर लेखेको छ हो। इन्कम ट्याक्सको कुरा हो क्या यहाँ आउने चाहिँ है। यो लेख्नु पर्दैन, मैले लेखिदिएको मात्रै बुझाउनका लागि। यो प्रोभिजन फर ट्याक्स भन्ने कुरा कहाँनिर छ भने तपाईँहरूले अघि इन्कम स्टेटमेन्ट सार्नु भएको छ, त्यहाँ हेर्दै जानु त। लास्टमा नेट प्रफिट बिफोर ट्याक्स र नेट प्रफिट आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट छ क्या। त्यहाँ प्रोभिजन फर ट्याक्स भनेर लेखेको कति हजार छ भन्दाखेरि 32,400 हो। त्यो 32,400 32,400 को कुरालाई यहाँनिर लगेर राखिदिने अनि ट्याक्क सक्छौँ क्या हामीहरू। जस्तै यहाँ हेर्नु त, 4,29,600 भनेपछि 5,29,600 भयो। यो दुईटा जोड्दा हो, प्लस कति हजार छ त्यहाँ अर्को 1 लाख छ हो। 1 लाख जोड्ने 20,000 जोड्ने कति हजार अरे साथी हो, 20,000 गर्दाखेरि 6,82,000, 6,82,000 हो। 6 लाख कति हजार, 82,000 हो। 6,82,000 गरेर गरिदिने। हेर्नु त, हामीहरूले ब्यालेन्स सिट पनि पुरा गर्ने नि। 6,82,000, 6,42,000 यसलाई के लेखिदिने, टोटल लायबिलिटिज बराबर आउनुपर्छ ब्यालेन्स सिट। टोटल लायबिलिटिज यदि गर्दाखेरि हाम्रो 8 मार्क्स गोजीमा आइहाल्यो। के छ र हेर्नु त, केही पो छैन त। यति सजिलो हिसाब त तपाईँहरूले यति बेरसम्म गर्नुभएकै थिएन क्या। यति सजिलो हिसाबहरू पनि आउँछन्। यस्तै हो एक्जाम आउने। यही 2079 सालमा आएको यही क्वेसन आउन के त्यसले गर्दा तपाईँहरूले मजाले अध्ययन गर्नु होला। रेगुलर रूपमा क्लास लिनु होला। हामीहरूले एक पछि अर्को सबै क्वेसनहरूको प्लेलिस्ट बनाएर सम्पूर्ण क्वेसनहरू गरिदिएका हुन्छौँ, सम्पूर्ण कन्सेप्ट दिएका हुन्छौँ है। थ्योरिटिकल प्लस यो न्युमेरिकल कन्सेप्टहरूलाई लिएका हुन्छौँ भन्दै
आजको क्लासबाट मैले बिदा चाहेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनुहोस्। हस्त नमस्कार, धन्यवाद।